लामो प्रयासपछि नेपालद्वारा भारतीय बजारमा विद्युत बेच्न सुरु। क्षेत्रीय बजारमा ऊर्जा व्यापारको सम्भावना खोजिरहेको नेपालका लागि महत्त्वपूर्ण उपलब्धि। सत्ता गठबन्धनसँग मिलेर एमसीसी सम्झौतालाई अघि बढाउने प्रधानमन्त्री देउबाको भनाई। स्कटल्यान्डमा भएका भेटवार्ताले मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध थप प्रगाढ भएको दाबी। देवी लक्ष्मीको आराधना गरी लक्ष्मी पूजा आज मनाइँदै महाकवि देवकोटाको 113औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको प्यालेस्टाइनलाई ईयूद्वारा आर्थिक सहयोग, शिक्षा, स्वास्थ्य सहितका क्षेत्रमा प्रयोग गरिने। र आइसिसी टी20 विश्वकप क्रिकेटमा बङ्गलादेशलाई पराजित गर्दै अस्ट्रेलिया समूह 1 को दोस्रो स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। लामो प्रयासपछि नेपालले भारतीय बजारमा विद्युत बेच्न सुरु गरेको छ। यसअघि साटासाट अर्थात् पैँचोको अवधारणामा विद्युत निर्यात हुने गरेको थियो भने बुधबारबाट नेपालले प्रतिस्पर्धा मार्फत नै बेच्न सुरु गरेको छ। एकतर्फी रूपमा भारतले विद्युत बेच्ने अवस्थाको अन्त्य हुनुका साथै इन्डिया एनर्जी एक्सचेन्जमा भाग लिने नेपाल पहिलो मुलुक समेत बनेको छ। भारतसँग मात्र नभई क्षेत्रीय बजारमा नै ऊर्जा व्यापारको सम्भावना खोजिरहेको नेपालका लागि यसलाई महत्त्वपूर्ण उपलब्धिको रूपमा समेत हेरिएको छ। ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन हुँदै नेपाललाई भारतीय ऊर्जा एक्सचेन्ज मार्केटबाट 350 मेगावाटसम्म आयात गर्न 2021 मेमै अनुमति दिएको भारतले निर्यातका लागि भने लामो समयसम्म झुलायो। यस वर्षको वर्षायाममा बिजुली खेर जाने भन्दै नेपाल विद्युत प्राधिकरणले 456 मेगावाटको माथिल्लो तामाकोशी, 69 मेगावाटको मर्स्याङदी र 45 मेगावाटको भोटेकोशीको बिजुली निर्यातका लागि पनि भारत सरकारसँग अनुमति मागेको थियो। तर भारतले आफ्नो सहायतामा निर्माण भएका त्रिशुली र देवीघाट जलविद्युत आयोजनाबाट उत्पादित बिजुली निर्यातका लागि मात्रै अनुमति दिएको हो। सोही अनुसार नेपालले हाल दैनिक 39 मेगावाट विद्युत बेचिरहेको छ। विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई भारतले बिक्री परिमाण बिस्तारै बढाउँदै लैजाने बताउनुहुन्छ। सोही अनुसार नेपालले आफ्नो तर्फबाट पनि तयारी सुरु गरिसकेको छ। हामीले अहिले भारतलाई 39 मेगावाट विद्युत बेचिरहेको छौँ। त्यो लिगल रूपमा नै अब हामी भारतको बजारमा हाम्रो प्रवेश भइसकेको छ हिजोदेखि कानुनी रूपमा, र हामी अब यसलाई अब भारत सरकारले अहिले 39 मेगावाटको स्वीकृति दिएको छ। अब बिस्तारै यो बढाउला भन्ने आशा छ होइन। हामी त्यो अनुसार तयार गर्दै जान्छौँ र यो बेच्ने भनेको चाहिँ हामीसँग सफिसियन्ट एनर्जी हुँदा हामी बेच्छौँ होइन, नहुँदा हामी भारतीय बजारबाट त्यसरी नै किन्छौँ पनि। प्राधिकरणले यो वर्षकै वर्षायामको विद्युत खेर जान नदिन विद्युत निर्यातको लागि अनुमति मागे पनि वर्षायाम सकिनै लाग्दा मात्रै स्वीकृति पाएको छ। अब 1 महिनापछि भने भारतबाट नेपालले बिजुली खरिद गर्नुपर्ने हुँदा निरन्तर निर्यातको सम्भावना छैन। तर निर्यातको बाटो खुलेसँगै आगामी वर्षका लागि विद्युत व्यापार सहज हुने प्राधिकरणको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले पनि भारतीय बजार खुल्नु नेपालको लागि ठूलो सफलता रहेको बताएको छ। अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापारको लागि निजी क्षेत्रलाई पनि अनुमति दिनुपर्ने माग इपानले गर्दै आएको छ। यो सँगै प्रसारण लाइनको सुधार, अन्तर्देशीय विद्युत व्यापार निर्देशिका बनाउने तर्फ प्राधिकरणको ध्यान केन्द्रित हुनुपर्ने इपानका अध्यक्ष कृष्ण आचार्य बताउनुहुन्छ। निजी क्षेत्रले चाहिँ प्रयास पनि गरिरहेको छ हामी व्यापारमा आउँछौँ भनेर। त्यो इजाजत सरकारले इजाजत दिनु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ नीति नियमहरू बनाउनु पर्यो। अन्तर्देशीय व्यापार गर्न निमित्त चाहिँ चाहिने आवश्यक चाहिँ नियमहरू बनाउनु पर्यो र ट्रान्समिसन लाइन सुदृढ ट्रान्समिसन लाइन बनाउनु पर्यो। अन्तर्देशीय लाइन चाहिँ जहाँ निर्माण भइसकेका छन् त्यसलाई सुदृढीकरण गर्ने र जहाँ भएको छैन त्यहाँ चाहिँ त्यसलाई चाहिँ निर्माण गर्ने, युद्धस्तरमा निर्माण गर्ने। त्यो ट्रान्समिसन लाइनको होलिङ चार्ज चाहिँ को सम्बन्धी नीति आउनु पर्यो र त्यो पनि तोकिनु पर्यो। यदि भयो भने हामी निजी क्षेत्र पनि भारतका निजी क्षेत्रसँग यो व्यापार गर्न तयार छौँ। प्राधिकरणका अनुसार अहिले दिउँसोको समयमा 200 र रातिको समयमा 550 मेगावाटसम्म विद्युत खेर गइरहेको छ। तर भारतले जारी गरेको अधिकार प्राप्त संस्थाहरूले विद्युत आयात निर्यातका लागि स्वीकृति तथा सहजीकरण प्रक्रिया सम्बन्धी कार्यविधि 2021 मा अरू देशको लगानी रहेका प्रसारण र वितरण आयोजनाबाट विद्युत नकिन्ने प्रावधान छ। भारतले आफ्ना सहायतामा सञ्चालित आयोजना बाहेक तत्काल अन्यलाई स्वीकृति दिएको छैन। यसले चिनिया लगानी र उनीहरूको निर्माण कम्पनी संलग्न भएको आयोजनाबाट उत्पादित बिजुली नकिन्ने संकेत भारतले गरेको कतिपयको बुझाइ छ। ऊर्जा मन्त्रालयका पूर्व सचिव अनुप कुमार उपाध्याय चिनिया लगानीलाई लिएर केही कडाई गर्न खोजेको देखिए पनि अहिले नै भारतले चिनिया लगानी रोकियो भन्न नमिल्ने तर्क
गर्नुहुन्छ। जुन किसिमको उनीहरूले हामीसँग विवरणहरू मागे त्यो विवरणहरू हेर्दाखेरि भारतीय पक्षबाट कुनै किसिमको रेस्ट्रिक्सन खडा गर्न खोजिएको हो कि भन्ने अनुभूति चाहिँ हुन्छ। तर त्यसलाई अहिले नै हामी कन्क्लुजनमा पुगिहाल्नु हुँदैन भन्ने बुझाइ हो, किन उनीहरूले स्पष्ट बोलेको छैन। उसले किन्दैन भनेर बस्नु हुँदैन, पहल गरिराख्नुपर्छ। फेरि चिनिया लगानीलाई उसले रोकेको पनि छैन। हामीभन्दा धेरै ठुलो चिनिया लगानी उनीहरूकै देशमा पनि छ। त्यसैले सबै जसो बिजुली हामीले उतै बेच्नुपर्छ भन्ने पनि छैन र हाम्रै लगानीबाट पनि उत्पादन गर्दैछौँ नि, त्यसमध्येबाट पनि विद्युत बेच्न सकिन्छ। ढल्केबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत हाल विद्युत आयात मात्र भइरहेकोमा बुधबारबाट भने निर्यात पनि सुरु भएको छ। पहिलो अन्तर्देशीय प्रसारण लाइन मार्फत निर्यात सुरु गरेसँगै नेपाल र भारत बीचको विद्युत व्यापार नयाँ चरणमा प्रवेश गरेको रूपमा लिइएको छ। अंग्रेजीमा एउटा भनाइ छ, सुरु भएको काम आधा सकिए बराबर हो। लामो समयको प्रतीक्षापछि नेपालले भारतलाई विद्युत बेच्न सुरु गरेको अध्यायलाई काम आधा सकिएको भन्दा पनि उज्यालो नेपाल अभियानले देखेको सपनाको प्रस्थान बिन्दुका रूपमा लिनुपर्छ। विद्युत व्यापारका क्षेत्रमा नेपालको सम्भावना प्रचुर रहे पनि काम बल्ल सुरु भएको हो। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धनसँग मिलेर अमेरिकी सहयोगको एमसीसी सम्झौतालाई अघि बढाउने बताउनु भएको छ। स्कटल्याण्डमा आयोजित जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा सहभागिता जनाएर स्वदेश फर्किएपछि विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री देउवाले सत्ता गठबन्धनसँग मिलेर एमसीसीलाई अघि बढाउने बताउनु भएको हो। गरेर हामी चाहिँ पास गर्ने हाम्रो चाहिँ यो प्रचण्डजी मैले साइन गरेरै पठाएको छु त, तिमीले पास गर्नु भन्दाखेरि पार्लिमेन्ट किन तिमीले तुरन्तै चाहिँ बन्द गरेर उहाँले फेरि बन्द गरेर हुँदैन पास गर्नु। मैले अर्कै कारणले पार्लिमेन्ट हाम्रो गरे भए चाहिँ केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कारणले चाहिँ त्यो रोकिया हो, त्यसमा चाहिँ त्यही असल बन्दैन भने मैले त्यो। स्कटल्याण्डमा रहँदा प्रधानमन्त्री देउवाले एमसीसीकी उपप्रमुखसँग भेटघाट गर्नुभएको थियो। अर्को प्रसङ्गमा प्रधानमन्त्री देउवाले अहिलेको सत्तारूढ गठबन्धन पुरै समय टिक्ने बताउनु भएको छ। गठबन्धन चाहिँ पुरै समय सब रहन्छ, त्यही हो। गठबन्धनमा कुनै किसिमको सरकार नगर्नुभएको उहाँहरूले। त्यस्तै प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदी छिट्टै नेपाल भ्रमणमा आउन तयार रहेको जानकारी दिनुभएको छ। मोदीलाई आफूले भ्रमणको निम्तो दिएको उहाँको भनाइ थियो। उहाँलाई नेपाल आउनुहोस् तपाईँ भने मैले हामी स्वागत गर्छु नेपाललाई। तपाईँ पशुपतिनाथ जानुहुन्छ, बुद्धिनाथ जानुहुन्छ, तपाईँ नेपालको चाहिँ धार्मिक क्षेत्रमा भर्नुहुन्छ, आउनुहोस् तपाईँ आउनुहोस्, मलाई स्वागत छ नेपाललाई भनेको हो मैले। उहाँ चाहिँ आउनु तयार हुनुहुन्छ, तर मलाई पनि नेपाल इन्डिया आउनुहोस् भन्नुभएको छ, उहाँले त्यही हो। त्यस्तै प्रधानमन्त्री देउवाले स्कटल्याण्डमा भएका विभिन्न देशका प्रमुखसँगको भेटवार्ताले मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाउन फलदायी भएको दाबी समेत गर्नुभयो। यमपञ्चक अन्तर्गत आज ऐश्वर्य धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको आराधना गरेर लक्ष्मी पूजा मनाइँदैछ। विशेष गरी घरका झ्याल ढोका, चोटा कोठा, सङ्घार, कौशी, अटाली, भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। शुक्ररात्रिको पूजाका लागि साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लितपोत गर्ने चलन छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो कलश र गणेशसहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफुल, सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन सम्पत्ति वा अन्य सम्मान घर बाहिर पठाएर लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास छ। साँझ युवतीहरू समूह बनाई घर घरमा भैलो खेल्ने प्रचलन छ। यसैबीच महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्ती साहित्यिक क्षेत्रमा आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाको दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित भएका छन्। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। देवकोटाका मुनामदन सहित शाकुन्तला, सुलोचना, कुञ्जनी लगायतका कृति प्रसिद्ध मानिन्छन्। विक्रम सम्वत 2016 सालमा शिक्षा मन्त्री हुँदा देवकोटाले देशैभर नेपाली भाषालाई अनिवार्य विषयको रूपमा लागू गराउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनसँगको यात्रा आगामी निर्वाचनसम्म रहने दावी गर्नुभएको छ।
भक्तपुरमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले गठबन्धनलाई कसैले भत्काउन नसक्ने भन्दै गठबन्धनलाई निर्वाचन गराउने म्यान्डेट प्राप्त भएको बताउनुभयो। संघीय संसदको चुनाव समयमै हुनेछ। त्यसको निम्ति हामी जसरी काममा सफल हुँदै हिँडेका छौँ, अगाडि बढेका छौँ, त्यसै गरी निर्वाचनको मैदानमा पनि विभिन्न ठाउँको आकलन हामीले गरिरहेका छौँ। हामी जित्दैछौँ। बाँकी हामीसँग ईर्ष्या गर्नेहरूको हालत खत्म हुनेछ। एमाले प्रति लक्षित गर्दै पार्टीभित्र अपमान सहेर बस्नुभन्दा विकल्प खोज्न उहाँले आग्रह गर्नुभयो। अध्यक्ष नेपालले कसैको अपमान गर्नुभन्दा संगठन र पद्धति अनुरूप अघि बढ्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। यसैबीच नेकपा एकीकृत समाजवादी पार्टीले न्यायालयमा देखिएको विवाद निरूपण गर्न तत्काल गठबन्धनमा छलफल गर्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि राजीनामाको दबाव बढिरहेका बेला दलहरू मौन बसेको भन्दै आलोचना भइरहेका बेलामा सत्तारूढ दल एकीकृत समाजवादीले सो विषयमा गठबन्धनमा छलफल गर्ने निर्णय गरेको हो। त्यस्तै एकीकृत समाजवादीले पार्टीमा समायोजन हुन चाहने दल र व्यक्तिसँग छलफल गर्न महासचिव बेदुराम भुषालको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति समेत गठन गरेको छ। एकीकृत समाजवादीले विभागको जिम्मेवारी समेत टुङ्गो लगाएको छ। विदेश विभागको नेतृत्व वरिष्ठ नेता झलनाथ खनालले गर्ने हुनुभएको छ भने संगठन विभागको जिम्मेवारी महासचिव भुषाललाई दिइएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या घट्दै गएको छ। साता अघि 10,000 भन्दा बढी रहेको सक्रिय संक्रमितको संख्या आजसम्म आइपुग्दा 8,500 झरेको छ। पछिल्लो 24 घण्टामा 518 जना संक्रमण मुक्त भएसँगै सक्रिय संक्रमितको संख्या 8,890 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 7,93,789 जना संक्रमण मुक्त भएका छन्। यसैबीच पछिल्लो समय कोरोना संक्रमण दर पनि घट्दै गएको देखिएको छ। पछिल्लो 24 घण्टामा 356 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6,385 जनाको परीक्षण गरिएकोमा सो संख्यामा संक्रमित थपिएका हुन्। यस्तै पछिल्लो 24 घण्टामा थप 2 जनाको संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,436 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 64,372 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 74,30,305 जनाले पूर्ण मात्रा र 87,35,264 जनाले कम्तीमा 1 मात्रा खोप लगाएका छन्। निर्वाचन आयोगले विवेकशील साझा पार्टीको केन्द्रीय समिति हेरफेर र विधान संशोधनको निर्णयलाई मान्यता दिएको छ। अध्यक्ष रविन्द्र मिश्र पक्षको कार्तिक 11 गते बसेको केन्द्रीय समितिको बैठकले समितिमा 124 जना रहने र विधान संशोधन गरिएको विषयमा आयोगलाई पत्र मार्फत जानकारी गराएको थियो। आयोगले पार्टीको विधान 2078 र केन्द्रीय समितिमा हेरफेर भएको विवरण, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 25 बमोजिम अध्यावधिक गरेको हो। आयोगमा अध्यावधिकका लागि पठाइएको केन्द्रीय सदस्य विवरणमा मिलन पाण्डे सहितका नेताहरू पनि रहेको नेता प्रकाश चन्द्र परियारले जानकारी दिनुभयो। यसैबीच निर्वाचन आयोगले विधान संशोधन र केन्द्रीय समिति हेरफेरलाई मान्यता दिएको विरोधमा संयोजक मिलन पाण्डे पक्षले कानुनी प्रक्रियामा जाने बताएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै संयोजक पाण्डेले पार्टीको विधान र केन्द्रीय समिति हेरफेर जस्तो गम्भीर विषय आयोगले छोटो समयमा अध्यावधिक गरेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। पार्टीको विधान संशोधनले संयोजक पाण्डेलाई भूमिकाविहीन बनाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले सरकारले शिक्षामा आवश्यकता अनुसारको लगानी गर्न नसकेको आरोप लगाउनु भएको छ। पूर्वी नवलपरासीको गैंडाकोटमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधानमा शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरिए पनि केन्द्र सरकारले नै आवश्यकता अनुसारको लगानी गर्न नसकेका कारण अपेक्षित प्रतिफल हुन नसकेको बताउनुभयो। उहाँले केन्द्र सरकारले शिक्षा ऐन बनाउन ढिलाइ गरेको चर्चा गर्दै शिक्षा क्षेत्रमा रहेको उमेर हद पनि नमिलेको भन्दै त्यसलाई सच्याउनु पर्ने उल्लेख गर्नुभयो। केन्द्र सरकारले शिक्षा ऐन ल्याउन ढिलाइ गरेकाले अन्योलता छाएको उहाँको भनाइ थियो। प्रदेश 1 को सरकार परिवर्तन भएपछि मुख्य न्यायाधिवक्ता चूडामणि आचार्यले राजीनामा दिनुभएको छ। आचार्यले संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री राजेन्द्र कुमार राई मार्फत प्रदेश प्रमुखलाई राजीनामा पत्र बुझाउनु भएको हो। प्रदेश
प्रमुखको कार्यालयद्वारा जारी विज्ञप्तिमा मुख्य न्यायाधिवक्ता आचार्यले मुख्यमन्त्री राय मार्फत हिजोदेखि लागू हुने गरी राजीनामा दिएको उल्लेख छ। तत्कालीन मुख्यमन्त्री शेरधन रायले एमाले निकट आचार्यलाई 2074 फागुन 25 गते मुख्य न्यायाधिवक्तामा नियुक्त गर्नुभएको थियो। लमजुङको बेसी सहर नगरपालिका 7 सहजी पुमा खोलामा सञ्चालित सिरक डस्ना उद्योगमा आगलागी भएको छ। आगलागीबाट सिरक डस्ना बनाउने मेसिन लगायत सामान जलेर नष्ट भएको छ। रौतहटको यमुनामाई गाउँपालिका 2 का सहदेव हुसेन र देवाही गोनाही 2 का रमेश माझीले सञ्चालन गरेको उद्योगमा बिहान 11 बजेतिर आगो लागेको थियो। सिरक डस्नाको लागि कपडा पेल्ने क्रममा आगलागी भएको हुन सक्ने बताइएको छ। स्थानीय र प्रहरीको सहयोगमा आगो निभाइएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक जगदीश रेग्मीले उद्योगमा आगलागीबाट करिब 3 लाख रुपैयाँ बराबरको क्षति भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब मुगु डायरीको पालो। मुगु डायरीबाट साईको नमस्कार। अत्याधिक चिसो बढेपछि मुगु गाउँका स्थानीय बेसी झर्न थालेका छन्। मुगम काठमाडौँ गाउँपालिकाको मुगु गाउँमा कार्तिकमा चिसो बढेर -डिग्री तापक्रम पुगेर पानी जम्न थालेपछि स्थानीय गाउँ छोडेर बेसी झर्न थालेका हुन्। अत्याधिक चिसो गाउँमा बस्न कठिन हुन थालेको मुगु गाउँका गुरु टसी तामाङले बताउनुभयो। खोला धारामा बरफ जमेपछि लुगा धुन नुहाउन गाह्रो हुन थालेको मुगुको सीमा प्रहरी चौकीका इन्चार्ज भक्त रावलले बताउनु भए। वर्षाले धान बाली नष्ट गरेपछि मुगुको खत्याट सोरु गाउँपालिका र छाना राय नगरपालिका किसान चिन्तित भएका छन्। वर्षाले धान खेतमै भिजेर उम्रिएको र कसैको खेतको धानको बोटमा धान नै नलागेको र केही खेतमै ढलेर नष्ट भएको किसानको भनाइ छ। सोरु गाउँपालिका स्थित खोतु लिब्रु कालबाडा नेर जिमा सिप कालै धैन लगायत बस्तीमा धान उत्पादन हुने गरेको छ। खत्याट गाउँपालिकाको ह्याङलु गमथार हिगा रातापानी कार्तिक पहिलो साताको पहिरोले अवरुद्ध भयो। गमगढी सोरुकोट सडक 2 सातापछि सोमबारबाट सञ्चालनमा आएको छ। छारा राय नगरपालिका र सोरु गाउँपालिकाले हाम्रो क्षेत्रको सडक डोजर लगाएर पहिरो पन्साएपछि गमगढीदेखि सोरुकोसम्म समाधान चल्न सुरु भएको छ। पहिरो पन्साएर सडक सञ्चालन भएको सोरु गाउँपालिकाका अध्यक्ष लोकबहादुर साईले बताउनुभयो। रारा विमानस्थलमा हवाई यात्रुलाई हवाई टिकट पाउन शास्ति हुन थालेको छ। तारा सीता र समीर एयरका कर्मचारीले मनोमाय ढङ्गले हवाई टिकट वितरण गर्दा सर्वसाधारणलाई हवाई यात्रुलाई कठिनाई भएको हो। अर्कोतिर रारा घुम्न आउने यात्रुले दोहोरो हवाई टिकट लिएर आउँदा जिल्लाका स्थानीयलाई टिकट पाउन मुस्किल भएको छ। नेपालगञ्जदेखि मुगु जाने यात्रु नभएको भन्दै निजी एयरलाइन्सले कार्गोको नाममा प्रति व्यक्ति 12,000 हवाई भाडा असुल्न थालेपछि यात्रु बढी मारमा परेका छन्। आधा पर्यटक र आधा स्थानीयलाई हवाई टिकट वितरण गर्न निजी एयरलाइन्सलाई परिपत्र गरेपछि कार्यान्वयन नगरको प्रमुख जिल्ला अधिकारी रोमबहादुर महलले बताउनुभयो। हस्त मुगु डायरी आजलाई यति नै। राज्यले दिनुहोस्। नमस्कार। राजबहादुर साईले पठाएको मुगु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। म्याग्दीमा निर्माणाधीन 25 मेगावाट क्षमताको दरबाङ म्याग्दी खोला जलविद्युत आयोजना विगत 3 वर्षदेखि अलपत्र अवस्थामा छ। 3 वर्ष अघि शिलान्यास गरिएको सो आयोजनाको निर्माण कार्य अझै सुरु हुन सकेको छैन। 5 अर्ब 15 करोड रुपैयाँको लागत अनुमान गरिएको आयोजनाको 2075 पुस 3 मा शिलान्यास गरिएको थियो। आयोजना निर्माणका लागि सर्वसाधारणबाट अग्रिम सेयर सङ्कलन गरिए पनि पूर्व मुख्य प्रबन्धक धौलागिरी कालिका हाइड्रो लिमिटेड शिलान्यासपछि कार्यस्थलमा देखिएको छैन। प्रवासमा रहेका जिल्लावासीबाट म्याग्दी इन्भेस्टमेन्ट र ग्लोबल फ्रेन्डसिप क्यापिटलका नाममा रकम सङ्कलन गरिएको थियो। निर्माता धौलागिरी कालिका हाइड्रोले अन्य जिल्लावासीबाट समेत सङ्कलन गरेको संस्थापक सेयर विगत 5 वर्षदेखि फसेको छ। मालिका 5 र 7 तथा धौलागिरी 7 धारापानीको फेरीमा बाँध निर्माण गरी 5 किलोमिटर लामो सुरुङबाट म्याग्दी खोलाको पानी ल्याई पावर हाउस बनाउने प्रस्ताव गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले उपलब्ध स्रोत साधनको उचित व्यवस्थापन तथा परिचालन गर्न नसक्दा मुलुकले गरिबी बेहोरिरहनु परेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले गरिबीको अवस्थाबाट मुक्त हुन सरकारमा बस्नेले जनताको शासक नभई सेवकका रूपमा काम गर्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री शर्माले मुलुकलाई आत्मनिर्भर बनाउन सरकारले नीति बनाएर मात्र नहुने भन्दै नीति कार्यान्वयनसँगै राष्ट्र निर्माणका लागि सबैले सङ्कल्प गर्नुपर्ने समेत बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको प्यालेस्टाइनमा युरोपेली युनियन EUले $1.88 करोड सहयोग गरेको छ।
सो सहयोग रकम प्यालेस्टाइन सरकारलाई उपलब्ध गराइसकेको युले जनाएको छ। विशेषतः स्वास्थ्य, शिक्षा लगायत अन्य आर्थिक क्षेत्रको खर्चका लागि सो रकम प्रयोग गरिने जनाइएको छ। इजरायलसँगको द्वन्द्वका कारण चरम आर्थिक सङ्कटमा धकेलिएको प्यालेस्टाइनमा रोजगार, कामदारको पारिश्रमिक, पेन्सन लगायत अन्य आर्थिक कारोबारका लागि समस्या रहेको र शिक्षा, स्वास्थ्य लगायत क्षेत्र पनि धराशयी भएको सरकारी अधिकारीहरूले बताउँदै आएका छन्। चीनले आफ्नो आणविक हतियारलाई अनुमान गरे भन्दा धेरै छिटो विस्तार गर्न थालेको अमेरिकाले आरोप लगाएको छ। पेन्टागनले एक प्रतिवेदन सार्वजनिक गर्दै सन् 2027 सम्ममा चीनसँग 700 डेलिभर गर्न सकिने आणविक हतियार हुन सक्ने दावी गरेको छ। सो संख्या 2030 सम्म पुग्दा 1000 हुन सक्ने उसले बताएको छ, जुन पेन्टागनले एक वर्ष अघि भविष्यवाणी गरे भन्दा 2.5 गुणा बढी हो। अब खेल समाचार। आइसिसी महिला T20 विश्वकपको एसिया छनौटको तयारीका लागि नेपाली महिला क्रिकेट टोली बङ्गलादेश गएको छ। महिला टोलीले बङ्गलादेशमा एक साता अभ्यास खेल खेल्नेछ। कार्तिक 25 गतेसम्म 4 अभ्यास खेल खेल्ने र त्यसपछि महिला टोली उतैबाट कतार जानेछन्। सन् 2023मा दक्षिण अफ्रिकामा हुने T20 विश्वकपको नेपाल सहित 6 राष्ट्रले ग्लोबल छनौटको लागि युएईमा एसिया छनौट खेल्नेछन्। छनौटमा नेपाल, भुटान, हङकङ, कुवेत, मलेसिया र युएई गरी 6 राष्ट्र सहभागी छन्। नेपालले पहिलो खेल मङ्सिर 6 गते हङकङसँग खेल्दा दोस्रो खेल मङ्सिर 7 गते भुटानसँग खेल्नेछ। यस्तै मङ्सिर 9 गते कुवेत, मङ्सिर 10 गते मलेसिया र 12 गते युएईसँग खेल्नेछ। ग्लोबल छनौटबाट शीर्ष 2 टोलीले दक्षिण अफ्रिकामा हुने T20 विश्वकपको लागि स्थान बनाउनेछन्। आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 12 को खेलमा बङ्गलादेशलाई पराजित गर्दै अस्ट्रेलिया समूह 1 को दोस्रो स्थानमा उक्लिएको छ। आजको पहिलो खेलमा अस्ट्रेलियाले बङ्गलादेशलाई 8 विकेटले पराजित गरेको हो। बङ्गलादेशले प्रस्तुत गरेको 74 रनको सामान्य लक्ष्य अस्ट्रेलियाले 6.2 ओभरमा भेट्टाएको थियो। कप्तान आरोन फिन्चले सर्वाधिक 40 रनको योगदान गरेका थिए। त्यस्तै अर्का ओपनर डेभिड वार्नर 18 रन तथा मिचेल मार्स 16 रनमा नट आउट रहे। अस्ट्रेलियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको बङ्गलादेशले 15 ओभरमा सबै विकेट गुमाउँदै मात्र 73 रन बनाउन सकेको थियो। यस समूहमा इङ्ल्यान्ड 8 अङ्कसहित शीर्ष स्थानमा रहँदा दक्षिण अफ्रिका र अस्ट्रेलियाको समान 6-6 अङ्क छ। वेस्ट इन्डिजको 2 अङ्क छ भने श्रीलङ्का र बङ्गलादेश अङ्कविहीन छन्। त्यस्तै दोस्रो खेलमा अहिले श्रीलङ्का र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा भइरहेको छ। यो समाचार तयार पार्दासम्म श्रीलङ्काले 19 ओभरमा 3 विकेट गुमाएर 180 रन बनाएको छ। हालसम्म पान्थुम निसाङ्का र चारित एसलान्काले अर्धशतक पूरा गरिसकेका छन्। अवस्था कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।